हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म हजुरहरूसँग घरमा नै सजिलैसँग चाउमिन कसरी बनाउने भनेर देखाउँदैछु। मैले चाहिँ आज ससेज चाउमिन बनाउँदैछु। चाउमिन मिठो हुनको लागि चाहिँ केही बेसिक कुराहरू छ, त्यो हामीले जान्नै पर्छ। त्यो चाहिँ मैले हजुरहरूलाई भिडियोमा भन्दैछु। 2-3वटा कुराहरूलाई ध्यान दियौँ भने चाहिँ हामीले घरमा नै सजिलैसँग एकदमै मिठो चाउमिन बनाएर खान सक्छौँ। चाउमिन बनाउनको लागि मैले यहाँ हाफ कुक नुडल लिएकी छु। हजुरले जुनसुकै नुडल पनि लिन सक्नुहुन्छ। त्यसै गरी काटेको प्याज, रेड चिल्ली पेस्ट, स्वादअनुसार नुन, मरिचको धुलो, ससेज, काटेको गाजर, मसिनो गरी काटेको बन्दा, ग्रिन चिल्ली, सोया सस र क्याप्सिकम लिएकी छु। अब म सुरुमा नुडललाई बोइल गर्नको लागि एउटा भाँडामा पानी उमाल्दैछु। पानी उम्लिसकेपछि म यसमा थोरै बेसार र नुन राखेर नुडललाई राख्दैछु। त्यसपछि काँटा चम्चाको सहायताले यसलाई बिस्तारै चलाउँदै मिडियम ग्यासमा म यसलाई 3 देखि 4 मिनटसम्म बोइल गर्दैछु। हजुरहरूले आफूलाई नुडल कतिको बोइल भएको मनपर्छ त्यही अनुसारले बोइल गर्न सक्नुहुन्छ। यो नुडल चाहिँ अब 80% कुक भइसकेको छ। म यसको ग्यासको हिट अफ गर्दैछु। अब त्यसपछि नुडललाई एउटा जाली भाँडामा राखेर पानीले मजाले पखालेर म यसलाई राख्दैछु। हाम्रो चाउमिन मिठो बन्नको लागि चाहिँ यो नुडलमा भएको पानी सबै सोसिनुपर्छ। नुडल्स पुरै रूपमा सुक्खा भयो भने बल्ल चाउमिन मिठो बन्छ। नुडल्समा भएको पानी नसोसिकन चाउमिन बनायो भने चाहिँ चाउमिन गिलो बन्न सक्छ र नमिठो बन्छ। अब म एउटा फ्राई प्यानमा थोरै तेल तताएर तेल तातिसकेपछि ससेज फ्राई गर्दैछु। ससेजलाई मिडियम ग्यासमा चलाउँदै फ्राई गर्दैछु म। ससेज फ्राई भइसकेपछि म यसमा प्याज, बन्दा, गाजर, क्याप्सिकम र ग्रिन चिल्ली राखेर 1 मिनट जति ठुलो ग्यासमा पकाउँदैछु। हामीले भेजिटेबलहरूलाई चाहिँ धेरै बेर पकाइराख्नु पर्दैन। भेजिटेबलहरू धेरै पाक्यो भने फेरि मिठो हुँदैन। अब म यसमा बोइल नुडललाई राख्दैछु। त्यसपछि यसमा स्वादअनुसार नुन, मरिचको धुलो, रेड चिल्ली पेस्ट र थोरै अजिनामोटो राख्दैछु। अजिनामोटो चाहिँ हजुरहरूले नराख्दा पनि हुन्छ, मैले चाहिँ स्वादको लागि राखेको छु। त्यसपछि सोया ससलाई पनि राखेर काँटा चम्चाले बिस्तारै चलाउँदैछु। चाउमिन बनाउँदाखेरि चाहिँ हामीले एकैचोटि धेरै चाउमिन नबनाउने, 1 प्लेट 2 प्लेट जति मात्रै बनाउने। थोरै चाउमिन बनाउँदाखेरि एकदमै मिठो बन्छ। अब यसलाई ठुलो ग्यासमा 1 मिनट जति चलाउँदै पकाएपछि हाम्रो चाउमिन चाहिँ रेडी हुन्छ। हजुरहरूले यसको माथिबाट धनियाको पात र प्याजको पात पनि राख्न सक्नुहुन्छ। प्याजको पातले चाहिँ एकदमै स्वादिष्ट बनाउँछ चाउमिनलाई। अब म चाउमिनलाई एउटा सफा प्लेटमा राखेर सर्भ गर्दैछु। हजुरहरूले यसमा टोमेटो केचप, रेड चिल्ली, मोमो अचार जे पनि राखेर खान सक्नुहुन्छ। आजको चाउमिन बनाउने तरिका चाहिँ एकदमै सजिलो भएकोले हजुरहरूले आफ्नै घरमा सजिलैसँग चाउमिन बनाएर खान सक्नुहुन्छ। आजको यो रेसिपीमा मैले धेरै इन्ग्रिडियन्ट्सहरू पनि राखेको छैन। हाम्रो घरमा सजिलैसँग अभाइलेबल हुने इन्ग्रिडियन्ट्स मात्र राखेकी छु। यसरी बनाएको सिम्पल स्टाइलको चाउमिन पनि एकदमै मिठो हुन्छ। हजुरहरूलाई मेरो आजको चाउमिन बनाउने रेसिपी कस्तो लाग्यो? यदि रेसिपी मन परेको छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। थ्याङ्क यू फर वाचिङ।